मनसोङ सिन्कोना कमानको भ्रमणपछि कालेबुङ जीडीएनएस भवनमा पत्रकारहरूलाई सम्बोधन गर्दै भारतीय जनता पार्टीले आफ्नो चुनाव घोषणा पत्रमा उल्लेख गरेको मुद्दा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको लागि मुख्य विषय हो, जुन मुद्दा 2021 को चुनाव अघि भाजपाले पूरा गरेको हुनुपर्छ, नत्र अप्ठ्यारो हुने गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले बताएका छन्। पोलिटिकल भन्दाखेरि पनि हामी चाहिँ एउटा सामाजिक कार्यमा आएको थियौँ। हामीले सुन्नु पायौँ 1 हप्ता 10 दिन अगाडि यहाँ कफेरमा एकजना व्यक्तिको घर सबै जलेर सह भएको छ भनेर, अनि त्यस्तै क्यान्सर पेसेन्टहरू हैन, हामी यहाँ सिन्कोना प्लान्टेसन बस्ती सिन्कोना प्लान्टेसन सबै गर्दै म तपाईहरुलाई माफ पनि माग्नु चाहन्छु मिडियाको दाजुभाइहरू अनि यहाँ टाउनको कमिटीको या नयाँ सदस्यहरूलाई, किनभने हामी 11 बजी आउनु पर्ने, तर जब हामी बिमारीहरू दुःखहरूलाई हामी हेर्नु जाँदाखेरि थुप्रेर जाँदो रहेछ। किनभने यहाँ दार्जिलिङ पहाड भनेको कालिम्पोङ पनि त्यसमा जोडिन्छ नि, सुविस्ताको लागि हामीले दार्जिलिङ पहाड भन्छौँ, तर त्यसमा कालिम्पोङ सबै दार्जिलिङ क्षेत्र दार्जिलिङ। सो यहाँ यति साह्रो दुःख छ हैन, एउटा गाउँ जाँदा त्यहाँ यता बिमारी हुन्छ उता बिमारी हुन्छ, त्यहाँ घर बाँसको घरमा बसिरहेको छु। यो सबै दुःख गर्दाखेरि हामी टाइम लाग्यो। म कालिम्पोङ प्रेसको सबै दिदी दाजुभाइहरूलाई म अजय एडवर्डबाट माफी चाहन्छु। हामी 11 बजी 12 बजी आउनु पर्ने थियो, तर अहिले झन्डै हेर्नुहोस्, फर्स्ट अफ अल म त्यो जनतालाई झुटा भन्नु हुँदैन नि, जनतालाई कहिले झुटा भन्नु हुँदैन, सत्य भन्नुपर्छ। भोट आउँछ जान्छ जित्छ हार्छ त्यो फाल्टो कुरा हो, तर झुटा भन्दाखेरि एउटा झुटाको लागि 100 एउटा झुटा भन्नुपर्छ नि। सो सत्य चाहिँ के हो भन्दाखेरि हामीले यो स्पष्ट राखेको छ बिजेपी पार्टीसँग पनि, यो पालि बिजेपीले चाहिँ हाम्रो सङ्कल्प पत्रमा जे लेखेको छ त्यसमा चाहिँ काम गर्नै पर्छ। त्यो नगरेको खण्डमा बिजेपीलाई, जिएनएलएफलाई म भन्दिनँ, बिजेपीलाई पहाडमा अलिकति अप्ठ्यारो पर्छ नि त, किनभने जनताले पटक पटक उहाँलाई विश्वास गरेको हैन। सो यो पालि जिएनएलएफको लिडरसिपले क्लियर बनाएको छ अनि बिजेपीको लिडरसिपले पनि क्लियर बुझेको छ। त्यसकारण त अहिले वार्ताहरू सिरियस सुरु भएको छ। आजको वार्तामा हिजो नै हुनुपर्ने, तर कैलाश विजयवर्गीय जो चाहिँ इन्चार्ज अफ बेङ्गल छ हैन, सो उहाँ पनि मिटिङ नआउनु सकेर मिटिङ 1 दिन पोस्टपोन भयो, किनभने यो सिरियस म्याटर हो बिजेपीको लागि। किनभने बिजेपी यो एरियाको लागि उहाँले केम गरेन भने हैन, जनताले यो पालि त्यो विश्वास गर्नु चाहिँ अलिकति साह्रै पर्छ। अनि हाम्रो विश्वास पनि त्यही छ, तर बिजेपीले हाम्रो सङ्कल्प पत्रमा के काम गर्यो भने 100% बिजेपी विल विन द 3 seats अफ दार्जिलिङ कम्प्लिटली विथ जिएनएलएफ एन्ड हाम्रो गठबन्धन। गरेन भने चाहिँ जिएनएलएफले पनि हैन, एउटा मेरो ठुला ठालाहरूले हाम्रो सेन्ट्रल कमिटीले आफ्नो एउटा सोच बदलिनु पर्छ होला। तर आजसम्म हामी एकदमै होपफुल छौँ, आशावादी छौँ कि बिजेपीले चाहिँ यो पालि के गर्छ हैन, गर्छ। यति नै भन्दै गर्छ, तर जित्नु चाहिँ जित्छ के भन्नुभएको? त्यसको मतलब बिजेपीसित तपाईहरुको नाता अहिले यथावत छ कि छैन? एकदमै छ, त्यही त भन्नु खोजेको। हामीले 2019 मा जे जनताको अगाडि हामीले जे सङ्कल्प पत्रको कुरा गर्यो, हामीले एकताको कुरा गर्यो, हामी सँगै छौँ। हामी बिमल गुरुङलाई धोका दिएन, जनतालाई धोका दिएको चाहिँ बिमल गुरुङले, किनभने यो गठबन्धन तोड्ने चाहिँ हामी होइन। हामी त गठबन्धनको धर्म निभाइरहेको थियो हैन। मैले भने त गठबन्धन होइन, खालि गोर्खा जनमुक्ति मोर्चाको मात्रै गठबन्धन हो भन्दैछ त बिमल गुरुङले, हो त? अन्त उहाँ त अब यो गठबन्धनको कमेन्ट के गर्नु सक्दैन होला, ऊ त घर छोडेर गयो। तपाईलाई किन बाध्यता पर्यो भारतीय जनता पार्टीसित गठबन्धन नगरेर यहाँको क्षेत्रीय पार्टीसित गठबन्धन गर्ने त्यस पार्टीमा? होइन, बाध्यता होइन, त्यो हाम्रो गठबन्धन हेर्नुहोस्, हाम्रो गठबन्धन बिमल गुरुङसँग थिएन। हाम्रो गठबन्धन सम्पूर्ण जति एउटा घटक दलहरू थियो, सिपिआरएमदेखि लिएर एबिजिएलदेखि लिएर बिमल फ्याक्सनदेखि लिएर अनि बिजेपी पनि हैन, आजसम्म हामी सँगै छौँ। एकजनाले छोड्यो भन्दैमा हाम्रो पहाडवासीको जुन चाहिँ 2007 मा पनि आङमा घाम लाग्दाखेरि
यही नेता जन्मेको हो, बङ्गाल सरकारले जन्माएको। योपालि फेरि पर्मनेन्ट पोलिटिकल सल्युसन फाइनली यत्रो 13-14 सालमा के गर्नु सकेन, एउटा ठुटे बिडी पनि ल्याउनु सकेन। अनि आजको दिनमा फेरि पहाडवासीको लागि राम्रो समय आउँदाखेरि फेरि त्यही तत्त्वहरू जन्मेर चाहिँ के कुरा गर्दैछ, के दियो भने पनि विरोध गर्छु अरे, दिएन भने पनि विरोध गर्छु अरे। सो यस्तो खाले मान्छेहरू, यस्तो खाले नेता पार्टीको कुरा होइन नि त नि, होइन? पानीको पानी दुधको दुध भइसकेको छ नि। कार्डरहरू आफ्नो आफ्नो जग्गामा छ। जिएनएलएफको जतिजना छ हामीसँगै छ, हामीलाई छोडेको छैन, होइन? विमल दाजुलाई माया गर्ने उहाँसँगै छ, अनित दाजुको उहाँसँगै छ, होइन? तर आम जनताले, होइन, बिजेपीले आज के को फाइट छ, आज के को कम्पिटिसन छ भन्दा साधारण जनता। किनभने उहाँले नै जिताउनुहुन्छ। विमल गुरुङको कार्डर मात्रैले सबैले भोट दियो भने पनि जित्दैन, हाम्रोले पनि जित्दैन। तर साइलेन्ट मेजोरिटी, साइलेन्ट मेजोरिटीको लागि चाहिँ जुन चाहिँ बिजेपीले 12 साल 13 साल 14 साल एउटा प्रमिस गरेको छ कि यहाँको एउटा सल्युसन ल्याउँछ भनेर, त्यो चाहिँ गरिदियो भने बिजेपी एन्ड हाम्रो एलाइज विल कम्प्लिटली विन, होइन? बिफोर इलेक्सन कि आफ्टर इलेक्सन? आवर स्ट्यान्ड इज भेरी क्लियर। आवर स्ट्यान्ड इज बिफोर 21 इलेक्सन सर्टन थिङ्स मेन्सन इन द म्यानिफेस्टो त्यो चाहिँ गर्नै पर्छ। अनि त्यो गर्यो भने, अनि हाम्रो विश्वास छ गर्छ भने गर्छ। हामी यसमा यो 21 को जुन चुनाव छ हामी एकदमै सफल हुन्छ। किनभने मान्छेलाई पनि त चेन्ज चाहियो नि त नि। 14 सालमा के तपाईँहरू खुसी, जनता खुसी नै छ त कसले भन्नु सक्नुहुन्छ? 14 सालमा के पायो जनताले? ठुल्ठुलो प्रमिस। 21 को विधानसभा चुनावमा दार्जिलिङ संसदीय क्षेत्रबाट, विधानसभा क्षेत्रबाट अजय एडवर्डको नाम अगाडि आइरहेछ हो? हजुर, होइन, मेरो नाम यसरी अगाडि आइरहेछ, होइन? तर मैले भनेको, अहिले पनि भनेको, यो सबै हामीले जुन चाहिँ एक्सर्साइज गर्दैछ, यो जुन चाहिँ हामीले सोसल वर्क गर्दैछ, होइन, करोड रुपियाँ परिवारको पैसा हामीले सेवामा लाउँदैछ, यो एउटा एमएलए इलेक्सनको लागि होइन। यो चाहिँ के को लागि हो भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो गरिबी देख्छौँ हामीले पहाडमा, होइन? अनि हाम्रो परिवारको भगवानले दिएको अलिकति भए पनि हामीले अलिकति सहायता गर्नु पायो भने कति एउटा आशिष। तर एमएलए इलेक्सनको लागि को क्यान्डिडेट हुने, को उत्यो नहुने, त्यो अहिले तय भएको छैन, होइन? त्यो हाम्रो हाइकमान्डले गर्छ। अनि भोलिको दिनमा बिजेपीले के काम गरिदियो भने उहाँहरूको पनि क्यान्डिडेट हुन्छ होला, त्यो त्यसमा इम्पोर्टेन्ट छैन। सो अजय एडवर्ड्स एज अ क्यान्डिडेट फर दार्जिलिङ, अजय एडवर्ड्स एज अ क्यान्डिडेट फर कालिम्पोङ, त्यो अहिले इम्पोर्टेन्ट छैन, होइन? तर बिजेपीले चाहिँ के गर्नु पर्यो, होइन? त्यसमा हामी किन क्यान्डिडेट हुनु? बिजेपीलेहरू नै होस् न, उहाँहरूले हाम्रो लागि ठोस काम गर्यो भने त। हामी एउटा एमएलए भएर हामीलाई स्वयं पनि थाहा छ कि पोलिटिक्स इज द हाइएस्ट फर्म अफ सोसल वर्क, होइन? माने सोसल वर्क गर्नु एउटा आफ्नो क्षेत्रमा गर्नु सक्छ, तर सरकारको एउटा औदामा बसेर त्यति बेला सोसल वर्क गर्नु सक्यो भने कति एउटा राम्रो हुन्छ, होइन? किनभने हामी नेताहरू के को लागि हो? हामी जनताको लागि हो। वी आर पब्लिक सर्भेन्ट्स, होइन? हामी जनतालाई रुल गर्नु होइन, तर जनतालाई हामीले साथ दिनु, दुःखमा साथ दिनु, होइन? उहाँहरूको दुःख बुझिदिनु, होइन? यो सोसल काम हो। सो पोलिटिक्स हामी किन पसेको छौँ आजको दिन? यङ युथ्सहरू पसेको छौँ, होइन? भेरियस वर्क्स अफ लाइफ, टिचरहरूदेखि लयरहरूदेखि, म त एउटा बिजनेसम्यान, सोसल वर्क हामी किन पसेको छौँ भन्दाखेरि चाहिँ हामीले दार्जिलिङ पहाडको यो जुन चाहिँ गति देखेको छौँ, होइन? सो त्यो गतिबाट यो 14 साल जुन चाहिँ हामीले देख्यौँ, ठुल्ठुलो कुरा भयो, ठुल्ठुलो आश्वासन। 2007मा त 6 सेड्युललाई नाकार गरेर, होइन, एउटा जिटिए जस्तो थोत्रे व्यवस्थामा आजको दिनमा लडाइँ झगडा हुँदैछ, हो? सो यो सबै देखेर चाहिँ हामी बाध्य भएर, होइन, यो सोसल वर्क, होइन, गरेको। अनि आजको दिन कालिम्पोङमा चाहिँ हामी सोसल वर्क जुन चाहिँ हामीलाई गुहारमा आएको थियो, घर जलेर क्यान्सर पेसेन्ट्सहरू, अनि त्यो सँगसँगै पनि 73 इयर्स भइसक्यो, तर यहाँ गाउँमा, होइन, लदाम जस्तो ठाउँमा, होइन, हामीले सुन्नु पायो, माने टिभीमा, इन्टरनेटमा यहाँ भाइहरूको भिडियोहरू हेर्दा अहिलेसम्म बाटो पुगेको छैन। बिमारीलाई ल्याउँदा मृत्यु पनि भएको छ, होइन? यहाँ हाम्रो ब्लोन साथीले भनेको जस्तै
त्यो जग्गामा घर घरमा चाहिँ ठुल्ठुलो कम्पनीको चिप्स हुन्छ, नुडल्स हुन्छ, बिस्किट हुन्छ। कम्पनी चाहिँ आइसक्यो तर सरकार चाहिँ आएको छैन। जुन चाहिँ जग्गामा बाटो छैन, जुन चाहिँ जग्गामा पानीको व्यवस्था छैन, त्यहाँ चाहिँ के अरे सरकार पुगेको छैन। तर कम्पनीहरू चाहिँ घर घरमा पुगिसक्यो। 10 थरीको चिप्स। अनि एउटा व्हिल छ भने, कम्पनीको एउटा व्हिल छ, घर घरमा चिप्स बिक्री गर्नु सक्छ भने त सरकारको पनि व्हिल हुनु पर्यो। सो यो 14 सालको अवधिमा हामीले देख्नु पायो मुद्दा पनि कहाँ अगाडि गएन, मुद्दा पनि गएन अगाडि, अनि डेभलपमेन्ट भन्छ नि, डेभलपमेन्ट पनि अगाडि गएन 14 सालमा। 1 होस् कि 2 होस्, दुईजना एउटै हो। 2 को अहिले नयाँ सोच, नयाँ विचार छ, तर रेट अफ कमिसन इज द सेम। पुरानै रेट छ अहिले पनि, होइन। सो नयाँ चेन्ज साधारण जनताको लागि के भएको छैन। अनि आज कालिम्पोङमा आउँदाखेरि दुःख, पीडा, मार्ग, बाटोदेखि लिएर तपाईँको बिमारीहरूदेखि लिएर उहाँहरूको घरहरूदेखि लिएर एकदमै दुःख लाग्यो। अनि हामी तय गरेको छौँ हाम्रो एडवर्ड्स फाउन्डेसनबाट अनि जिएनएलएफबाट 15 दिनमा चाहिँ एउटा भिजिट चाहिँ कालिम्पोङमा चाहिँ गर्नै पर्ने रहेछ, एउटा सहायताको लागि हाम्रो आफ्नो निजी कोषबाट। हजुर, आजको सो फर्स्ट आज आएको, अब यो 15 दिन चाहिँ आइरहने। हजुर, 12-1 बजी थियो। तर त्यसको फिडब्याक चाहिँ मैले पाएको छुइनँ, किन तपाईँहरूलाई भनेको जस्तो हामी गाउँ बस्तीमा थियो, बिमारीहरूलाई भेट्दै थियो, त्यसमा नेटवर्कहरू पनि थिएन। अनि म यो कालिम्पोङ पछि कफेर जाँदैछु, त्यहाँ घर चलेको अहिलेसम्म हामी पुगेको छैनौँ। सो मैले अध्यक्ष मोहन घिसिङसँग सम्पर्क गर्नु पाएको छुइनँ यसको विषयमा। तर कुरा चाहिँ के हो भन्दाखेरि हेर्नुहोस् है, हामी 2019मा हामी सबैजना मिलेर गोर्खा एकता, होइन, गोर्खा एकतामा हामी विश्वास गरेर 2019मा एउटा हिस्टोरिक जित, पहाडले कहिले पनि त्यस्तो खाले जित दिएको थिएन। किनभने हामीलाई आम जनता, साधारण जनता, पार्टीको मात्रै होइन, पार्टीमा हिँड्ने, जिएनएलएफमा हिँड्ने, गोजामुमा हिँड्ने मात्र होइन, सबै पहाडको जनताले चाहिँ, होइन, यो गोर्खा एकता, अनि यहाँ चाहिँ यो पटक पटक आन्दोलन जुन चाहिँ भइरहन्छ, अनि आन्दोलन मात्रै भएर मात्रै होइन, आन्दोलन केसमा टुङ्गिन्छ 2-3 जनाको एउटा कुर्सीमा, होइन। सो हामीले जुन चाहिँ 2019मा तय गरेको थियो, आजसम्म हामी त्यसमा जारी रहेको छ। हामी विमल गुरुङले जब हाम्रो यो एकता तोड्यो, होइन, यो एकता त हालैमा तोडेको होइन, जब उहाँ एकल काटे गएर जिटिएको चुपचाप मिटिङ गरेर होम मिनिस्टरलाई भेटेर। तर हेर्नुहोस्, हाम्रो पार्टीले दिल्लीमा छ, पहिला दिल्लीमा गयो, तर सामूहिक आरबी सर पनि जानुभयो, एबिजिएलको प्रताप खाती पनि जानुभयो, अनि अन्य व्यक्तिहरूलाई। किनभने हेर्नुहोस्, यो जुन चाहिँ डिमान्ड छ, यो कुनै एक पोलिटिकल पार्टीको होइन, यो सम्पूर्ण जनता, पार्टीमा झन्डा पक्रेर हिँड्ने मात्र होइन, घरमै बसेर मेरो आमा बाउ छिमेकी जो चाहिँ पार्टी पोलिटिक्ससँग वाक्कै भइसकेको छ, आम जनता नि, उहाँहरूको लागि हो नि त। यो जिएनएलएफको लागि होइन, यो हाम्रो पार्टीको लागि मात्र होइन, मोहन घिसिङको लागि होइन। सो यसको लागि हामीले सबैजनालाई मिलेर आज मिटिङ भयो भनेर मैले सुन्नु पाएँ, मिटिङ चालु भयो भनेर। तर यसको के भयो, म घर पुगेर मात्रै अलिकति समय निकालेर, होइन, म अध्यक्षसँग कुरा गर्छु। अन्त उहाँले पनि त्यहाँबाट प्रेस कन्फरेन्स गर्नुहुन्छ, होइन, आज बेलुकासम्म तपाईँहरूले सुन्नु पाउनुहुन्छ, होइन। तर हामी एकतामा चाहिँ हामी विश्वास गर्छौँ। 2019मा जसरी हामी गरेको थियो, आजको दिनमा विमल दाजु, होइन, म दाजु नै भन्छु, हाम्रो जाति नै हो, उहाँ घर फर्किनु हुँदैछ, राम्रो कुरा हो, घर फर्किनुपर्छ। हामीलाई उहाँको समयमा 7 साल हामी घर फर्किनु सकेन, उहाँ त 3 साल नि, आधीभन्दा पनि कम्ती, 3 सालमा घर फर्किनु हुँदैछ। तर उहाँले के भन्दैछ, मैले जिताएको, मेरो पार्टीले जिताएको। म भन्छु, अजय एडवर्ड्स, यो लास्ट इलेक्सन 2019मा मेरो एउटा भाइटल रोल थियो, बुथ अरेन्जमेन्टदेखि लिएर क्याम्पेनदेखि लिएर सबै। अनि मलाई थाहा छ, होइन, मलाई थाहा छ, कुनै बुथमा पनि विमल गुरुङ पङ्क्तिको एकजना पनि कुनै बुथमा उनीहरूले काम गरेन। जिएनएलएफको कार्डर थियो, सिपिआरएमको थियो अलिअलि, तर म्याक्सिमम जिएनएलएफको कार्डर थियो। कालिम्पोङ, खरसाङ, मिरिकमा उहाँहरूको कार्डरले, होइन,
उहाँहरूको अब अहिले त ठुल्ठुलो कुरा गर्छ, निरजले ढोक्यो, खुट्टा ढोक्यो, अजय एडवर्ड्स पनि थियो भनेर होइन। तर हेर्नुहोस् है, हामी उहाँसँग गठबन्धन गर्दाखेरि यो त हामीले त्यति बेलाको एरेन्जमेन्ट थियो नि, तपाईँहरू बुथहरू समाल्नुहुन्थ्यो, होइन भोट हाल्ने होइन। विमल गुरुङको मान्छे थियो, यो त तपाईँको एउटा इन्टरनल एरेन्जमेन्ट होइन। उहाँले होइन, आजको उहाँको स्टेटमेन्ट जुन चाहिँ मैले जिताएको, त्यसमा एबिजिएलको कुरा पनि छैन, जिएनएलएफको त पटक्कै छैन, सिपिआरएमको त्यो एकल काटेको ठिक्कै हामीले विपरीत गर्छौँ, विपरीत। हाम्रो जिएनएलएफको टेक यसमा एकदमै क्लियर छ होइन। पर्मानेन्ट पोलिटिकल सल्युसन होइन इज गोर्खाल्यान्ड फर आवर पिपल। जिएनएलएफ मात्रै होइन, सम्पूर्ण पाहाडको लागि पर्मानेन्ट, त्यहाँदेखि माथि अरू के हुँदैन। पर्मानेन्ट भनेको सधैँभरिको लागि, सधैँभरिको लागि तपाईँ मलाई, हर्क सरलाई, के पो प्रताप खातीज्यूलाई गोर्खाल्यान्ड इज पर्मानेन्ट सल्युसन। तर लङ टर्म सल्युसन चाहिँ सुड नट बी लेस देन 6 शेड्युल। भेरी क्लियर। पर्मानेन्ट सल्युसन भनेपछि गोर्खाल्यान्ड कहिले पनि त्यसको गोर्खाल्यान्ड भन्नु चाहिँ किन तपाईँहरू हिचकिचाइरहनु भएको छ? होइन, हेर्नुहोस् न, किनभने हेर्नुहोस्, सिम्पल हो नि, सिम्पल होइन। अब बङ्गालमा कतिवटा एमएलए छ होइन, यहाँ कतिवटा एमएलए छ, तिनवटा एमएलए छ। अनि यो मैले पुरानो इन्टरभ्यूमा पनि मैले भनेको थियो, हामी यसमा झुट्टा भन्नु हुँदैन, साधारण जनतालाई झुट्टा भन्नु हुँदैन। बङ्गालमा जसले राज गर्छ, बङ्गालमा जसले राज गर्नु इच्छा छ कि एउटा भिजन छ, अहिले टिएमसी छ, भोलि कङ्ग्रेस होला, पर्सि बिजेपी होला, उहाँले गोर्खाल्यान्ड भन्ने बित्तिकै 3टा सिट चाहिँ मजाले जित्ला। तर त्यो बाँकी सिट होइन, बाँकी सिट, सो उहाँहरूले त्यो होइन, गोर्खाल्यान्ड भन्ने बित्तिकै होइन उहाँहरूको के हुन्छ, यो त झुट्टा भन्नु हुँदैन नि। हामीले सत्य बोल्नुपर्छ कि बङ्गालमा राज गर्ने उनीहरूको जुन चाहिँ सेन्टिमेन्ट छ, एन्टी गोर्खाल्यान्ड सेन्टिमेन्ट, उनीहरूले बङ्गाल विभाजन हुनु भन्ने एउटा सेन्टिमेन्ट छ। सो हामीलाई गोर्खाल्यान्ड दिन्छु भने भोलि कङ्ग्रेसै होस्, बिजेपी नै होस्, उहाँले अरू जुन चाहिँ प्लेन्सको जुन चाहिँ मेजोरिटी एमएलएस उहाँहरूले त्यो उनीहरूले लुज गर्छ, यो 3टा सिट जित्छ होला। अनि 3टा सिटको लागि उहाँहरूले यस्तो ठुलो दाबी गर्छ जस्तो त मलाई लागेन। तर समय आउँछ जब चाहिँ यो निगोसिएसनमा हो, समय आउँछ निगोसिएसनमा हो हाम्रो जिएनएलएफको लागि। अनि जिएनएलएफ मात्र होइन, सम्पूर्ण पाहाडवासी डुवर्सको लागि पर्मानेन्ट भनेको सधैँभरिको लागि इट इज गोर्खाल्यान्ड होइन। तर लङ टर्म भनेको लागि चाहिँ इट इज नट लेस देन 6 शेड्युल। दाजु, किनभने पहिला पनि यहाँ पोलिटिकल पर्मानेन्ट सल्युसन भन्ने थुप्रै कुराहरू ल्याएको छ, फेरि पनि जनता ठगिन्छ होला। यहाँको राजनीतिक नेताहरू दिल्ली छुटुक जाँदैछ, खास मुद्दा के को लागि हो त्यो सार्वजनिक गरेकै छैन भन्ने आक्षेपहरू तपाईँहरूमाथि आइरहेको होइन। मलाई त के लाग्छ भन्दाखेरि गाउँ बस्तीमा जान्छौँ हामी होइन, बिहा बटुलोमा, मरौमा, गाडीमा, ट्याक्सीमा ड्राइभरहरूको कुराहरू के भन्छ भन्दाखेरि पर्मानेन्ट पोलिटिकल सल्युसन त एउटा समय लाग्छ होइन, त्यसको 21 को अगाडि यसको एउटा बाटो चाहिँ तयार हुनुपर्छ भनेर हाम्रो प्रेसराइज हो, हामी माग हो होइन। विमल दाजुले भन्छ 12 साल के पनि दिएन, तर उहाँको यो इनेबिलिटी हो, उहाँको निगोसिएसन डिप्लोमेसी नभएको होला। तर आजसम्म हामी त 2 साल भयो बिजेपीसँग, हामीले त यो अगाडि, तर जनता चाहिँ अन्यलमा छैन। किनभने जनताले पर्मानेन्ट पोलिटिकल सल्युसन त आउँदैछ नि, दिल्लीबाट आउँदैछ। तर अर्को चाहिँ के छ भन्दा एन्टी इन्कम्बेन्सी 14 सालको शासन चाहिँ उहाँहरूले स्पष्ट दिएको छ नि त, स्पष्ट 14 सालमा के भयो होइन। एउटा माने दार्जिलिङमा डेभलपमेन्ट होस् कि मुद्दा होस्, के भयो। सो जनताले देखिसकेको छ 1 र 2 एउटै त हो, उहाँको देखेको छ। अनि भन्दैछ यो पालि चाहिँ जिएनएलएफको गठबन्धन, जिएनएलएफको नयाँ सोच भएको भाइहरू होइन। अनि हो 21 सालमा के गर्यो भन्ने पनि छ, अनि त्यो पनि हामी एउटा यङ लिडर्स भएर हामीले एक्सेप्ट गर्नुपर्छ। 21 सालमा सबै राम्रो भयो पनि म भन्दिनँ, कतिवटा हाम्रो पनि भुल भयो होला। तर एउटा चिज चाहिँ 21 सालमा शासन गर्दाखेरि वाइ लामा, ब्लोन होइन, हामी एक दिन पनि लालकोठी गएनौँ। हामी त सानो 13-14 वर्षको नानीहरू थियो, हामीलाई पनि लागेको थियो नि, तर त्यति बेला हामी पार्टीमा थिएन। तर आज चाहिँ त्यो जिएनएलएफको प्लेटफर्मद्वारा
हामीले एउटा जनतालाई चाहिँ होइन एउटा सेवा होइन पर्मानेन्ट पोलिटिकल सल्युसन गोर्खाल्यान्ड यो सबै त छ नि त तर गरिबको लागि डेभलपमेन्टको लागि वान टाइम 600 करोड आएकै हो विमल दाजुको टाइममा कति करोड आएको 21 सालमा त कति करोड आउँथ्यो 22 करोड आउँथ्यो 22 करोडमा उन्नति अनि हजार करोडमा के गर्यो भन्नुहोस् त एउटा गाउँमा 4 जना 5 जना मात्रै धनी साधारण जनता जुन चाहिँ हजार बाटोमा निक्लेर वी वान्ट गोर्खाल्यान्ड भने त्यहाँ उहाँहरू जहाँ छ होइन त्यहीँ छ उनीहरू एउटा मरवारीको घरमा कोठीमा काम गर्दै थियो 2800 रुपियाँको लागि आजको दिनमा उनीहरूले 3000 पाउँदै त्यति नै नो चेन्ज फर जनता त्यति बेलाको समयमा भाउचार नि लङ टर्म सल्युसन चाहिँ गोर्खाल्यान्ड हुनु सकेन भने आजको दिन कतिवटा बाध्य छ अरे कतिवटा प्रब्लम छ अरे स्टेटमा सेन्टरमा त्यति बेला निगोसिएसन हुन्छ त्यही निगोसिएसनको लागि उहाँहरू बिजेपीको सुन्नु लागि आज दिल्लीमा मिटिङ भइरहेछ नि अनि हाम्रो सोच विचार त्यो के छैन किन दिल्ली दिने मान्छेको मुख खोल्नु पर्यो नि त नि माग्नेहरूले त हामी त माग्ने साइडमा हो नि त हामी त यो माग्छ त्यो माग्छ तर उहाँहरूको के सोच विचार छ सुन्नु चाहिँ हाम्रो अध्यक्ष गइरहेको छ अनि हाम्रो त्यस्तो सोच छैन तर यही सोच छ 14 साल 13 साल अगाडि 6 शेड्युल आएको थियो यत्रो इयर्स वेस्ट भयो लस्ट डेकेड हाम्रो मान्छेको लागि लस्ट डेकेड के न के पायो अनि यो लस्ट डेकेडमा 13 साल अगाडि त 6 शेड्युल पाइसकेको थियो हामीले अब त्यो भन्दा माथि चाहिँ हुनुपर्ने भन्ने हाम्रो एउटा दापमा दुईटा खुकुरी हुँदैन भन्ने कुरा छ त तपाईको गोजोमोमो अनि थापा खेमा र विनेतामा खेमा अनि जेनेफ खेमा दुईटा खुकुरी हो एउटा दापमा कसरी पस्न सक्छ तपाईँ कसरी माने यसमा अलिकति कमेन्ट गर्नु दाजु किन मिल्दैन भन्दाखेरि फर्स्ट अफ अल अर्कै पार्टी हो होइन अनि यो जुन चाहिँ यो सञ्चार मिडियामा इन्टरनेटमा हिजो यो अलिकति चर्चा भएको थियो अनित थापाले बेलुका एउटा इन्टरभ्यूमा त्यसलाई खण्डन गर्यो होइन सो उहाँले खण्डन गर्ने बित्तिकै त हाम्रो भन्नु त त्यसमा के छैन होइन किनभने यो फेक न्युज भन्नु हुँदैछ अब फेक न्युजमा हामीले कमेन्ट गरेको चाहिँ अलिकति उचित होइन जस्तो लाग्छ अब पोलिटिक्समा हामी के हुन्छ भनेर हामी सरप्राइज पनि हुनु हुँदैन होइन हाम्रो हाम्रो चिफ मिनिस्टर ममता ब्यानर्जी उहाँ म्याडमै भन्छु होइन पहिला हामीसँग एक टाइममा राम्रो थियो होइन अनि त्यो टाइममा मलाई डाइरेक्ट मलाई भनेको अजय एडवर्ड्स अजय इफ आई कम्प्रोमाइज विथ बिमल गुरुङ प्लिज स्पिट एट माई फेस मैले बिमल गुरुङसँग कम्प्रोमाइज गरेँ भने चाहिँ मेरो मुखमा थुक्दिनु भनेर मलाई डाइरेक्ट भनेको रिचमन्ड हिलमा उहाँको रेसिडेन्समा तर आज भइरहेछ सो पोलिटिक्समा यो सबै हुन्छ हामी एकदम छक्कै चाहिँ पर्नु हुँदैन जब आउँछ त्यति बेला वी विल डिल विथ इट